ल अर्को प्रश्न हेर्नुहोस्, प्रश्न नम्बर 3। यहाँनिर के भनेको छ, एउटा विद्यार्थीले कुनै कामको आधी भाग हो है, यो 1/2 भनेको सधैँ आधी हुन्छ भन्ने ख्याल गर्नु होला है। भाग र अर्को विद्यार्थीले 1/4 भाग गरेछन् भने कति काम बाँकी रहेछ? बाँकी रहेछ, यस्तो छ प्रश्न। अब हेर्नुहोस् है, एउटा विद्यार्थीले कुनै काम, मानिलियो एकैछिनको लागि यो भनेको एउटा कुनै काम होला, पुरा काम होला, अथवा ल यस्तो भनौँ न त, यो पुरा चाहिँ एउटा खेत हो। ल एकछिनको लागि यति भनेको एउटा खेत हो र यो खेत पूर्ण रूपमा खनिसक्नु पर्नेछ है। यो सबै खेत चाहिँ खनिसक्नु पर्नेछ। ल मकै लाउनु पर्यो, यो खेत खन्नु पर्नेछ। अब के भनेको छ, यहाँनिर विद्यार्थीलाई काम गराउन त नहुने हो, तर पनि एउटा विद्यार्थीले चाहिँ काम गर्छु भनेर यसको आधी भाग, किनकि 1/2 भनेको के हो, यो यो पुरै भागलाई हामीले 2 भाग बनाउने, 2 फक्लेटा बनाउने, 2 फक्लेटाको 2 भागको 1 भाग चाहिँ खनेर एउटा विद्यार्थीले यति भाग खनेर सकाएछ। ठिक छ, यो एउटाको काम भयो है। अब अर्को के छ हेरौँ है, यो एउटाको काम भयो। अब यति कुरा सकियो है, यति भाग। अर्को विद्यार्थीले 1/4 भने पछाडि यो पुरैलाई पहिला हर भनिसके पछाडि हर 4 छ नि त, भनेपछि यसलाई हामीले 4 टुक्रा बनाउनु पर्यो पहिला सुरुमा त है। ल यति भयो 4 भाग है। अनि 4 भागको अर्को विद्यार्थीले कति मात्र गरेको हो, 4 भागको 1 भाग मात्र गरेको। मैले यहाँनिर कलर लगाएँ है, 4 भागको 1 भाग है। यो पहिलो विद्यार्थीले गरेको 1/2 भाग भयो, यो दोस्रो विद्यार्थीले गरेको 1/4 भाग भयो। अब क्वेसनले के भनिरहेको छ भन्दाखेरि कति काम बाँकी रहेछ। उनीहरूले गरेको काम त भइ नै हाल्यो, गरेको त सकि नै हाल्यो, अब अरू कति काम बाँकी छ गर्नको लागि भनेर भनेको छ। त्यसको लागि के गर्ने त भन्दाखेरि तपाईहरूले पहिला सुरुमा यो एउटाको यो अर्कोको भयो, यो दुईटालाई जोड्नु भयो भने उत्तरमा के आउँछ त, यो दुईटालाई जोड्दाखेरि हामीले यो दुईटालाई जोड्यौँ है। जोड्ने कसरी भन्ने कुरा मैले यहाँनिर तपाईहरूलाई चित्रमा बुझाउँछु। पहिला यो दुईटाको काम जोड्दाखेरि के हुन्छ त, यो दुईटा जोडियो भनेदेखि यहाँनिर कति जम्मी कति काम सकियो भन्ने कुरा यसले देखाउँछ। कति काम सकियो त भन्दाखेरि यति काम चाहिँ सकिसकेको हुन्छ है। यति भाग देखिन्छ, बुझिन्छ, चिनिन्छ है। यति काम चाहिँ सकिसकेको हुन्छ। 4 वटा भाग मध्येको 3 भाग, यो भाग र यो भाग गरेर 3 भाग काम चाहिँ के भएको छ, सकिसकेको छ। अब क्वेसनले कति बाँकी छ भनेर सोधेको हो। बाँकी भएको भनेको के हो त, यति भाग बाँकी रहेको भाग हो भनेको 4 वटा भागमा एउटा भाग काम चाहिँ बाँकी छ भनेको 1/4 भाग काम चाहिँ अझै बाँकी छ। यो हामीले चित्रमा हेरेर थाहा पायौँ। तर अब यसलाई गर्ने कसरी भन्ने कुरा हेर्नुहोस् है। यसलाई गर्नको लागि हामीले के भन्ने छौँ त, यहाँनिर पहिलो विद्यार्थीले गरेको काम, विद्यार्थीले गरेको काम बराबर कति, 1/2 अनि
दोस्रो विद्यार्थीले गरेको काम बराबर काम बराबर कति 1/4 भनेपछि जम्मा सकिएको काम कति भयो कति काम सकियो जम्मा सकिएको काम बराबर पहिलोले गरेको 1/2 भाग र दोस्रोले गरेको 1/4 भाग यति काम सकिसकेको हो पहिला यसलाई जोड्नु पर्यो अब यसलाई कसरी जोड्न सकिन्छ त भन्दाखेरि यहाँनिर हेर्नुस् है यसको हर र यसको हर त छुट्टा छुट्टै छ भनेको यिनीहरू के भए यिनीहरू असमान हर भए असमान हर भइसकेपछि त समान हर बनाउनु पर्यो समान हर बनाउन के गर्ने 2 लाई 4 बनाउने 2 लाई 4 बनाउन सकिन्छ नि त 2 दुना 4 भनेपछि गुणन 2 गर्यो भने 4 बन्छ अब हरलाई पनि तपाईले 2 ले गुणन गर्ने र अंशलाई पनि 2 ले गुणन गर्ने अनि के गर्ने जोड 1/4 भनेको कति भयो त 2/4 जोड 1/4 भनेको अब हेर्नुस् त यिनीहरू दुईटैको हर के भयो एउटै छ समान हर भइसकेपछि त हामीले अंश अंश मात्र जोडेर हरलाई जे छ त्यही लेख्न पाइयो भनेको 3/4 3/4 सकिसक्यो यति काम सकिसक्यो हेर्नुस् है 3/4 काम यतापट्टिको कामहरु सकिसके अब बाँकी रहेको काम निकाल्न के गर्ने यो सौलो काम यसलाई तपाईहरुले कसरी भन्न सक्नुहुन्छ दुईटा तरिका छ हेर्नुस् है एउटा तपाईले के भन्नुहुन्छ एउटा कामबाट 3/4 काम सकिसक्यो अब एउटा कामबाट सकिएको काम घटाउँदाखेरि बाँकी आउँछ एउटा यो तरिका भयो अर्को तरिका के पनि भन्न सक्नुहुन्छ भन्दा हाम्रो काम सुरुमा कतिवटा थियो सुरुमा हाम्रो काम 4 वटा अंश मध्येको 4 वटै काम बाँकी थिए भनेको यसरी मैले 4 टुक्रा मध्येको 4 वटै काम बाँकी थियो सुरुमा 4 वटै अंशहरु बाँकी थिए त्यसमा के भएको हो त त्यसको 3 अंश सकिएको हो भनेपछि 4/4 लाई 4/4 बाट 3/4 घटायो भने पनि बाँकी नै आउँछ र यो भन्नु र यसरी लेख्नु भनेको ठ्याक्कै एउटै कुरा हो यसमा चाहिँ हामीले सग्लो रूपमा लियौं एक भनेर एउटा कामको रूपमा यसलाई चाहिँ त्यही कामलाई 4 वटा भागमा छुट्टाएर अनि 4 अंश बनायौं त्यसको 4 अंशमा 4 अंशै काम भयो त्यसको 3 अंश काम सकियो भनेर देखाउन खोजेको जसरी गर्दा पनि हुन्छ बाँकी काम बराबर यो गर्दाखेरि पनि आउने भनेको यही नै हो है फेरि कुरा एउटै नै हुन्छ लास्टमा गएर ल हेर्नुस् है 1 अब 1 त के हो पूर्ण संख्या हो पूर्णलाई हामीले पहिला के बनाउनु पर्यो भिन्न बनाउनु पर्यो पूर्णलाई भिन्न बनाउन भाग 1 गर्न सकिन्छ अब यिनीहरुमा असमान हर भएका कारणले समान हर बनाउन 1 लाई 4 बनाउन सकिन्छ 1 गुणन 4 गर्ने र हरमा गुणन गर्दा अंशमा पनि गुणन गर्नुपर्छ अनि यति भइसकेपछि के लेख्न सक्नुहुन्छ 4/4 अब 4 र 4 समान हर भइसकेपछि 4 अनि 4 - 3 भनेको 1/4 हाम्रो के आयो उत्तर आयो यसरी हामीले हल गर्न सक्छौं है ल अब यो भइसकेपछि अर्को प्रश्न हेरौं 4 नम्बरमा छ यहाँनेर के भनेको छ हामीलाई कुनै चुनावमा उठेका दुई पार्टीले जम्मा खसेको मतको कति भनेको छ 1/2 र 1/3 भाग पाएछन् र बाँकी मत रद्द भएका रहेछन्
भने कति भाग मतहरू रद्द हो है, रद्द होइन। भएछन्। अब यसको लागि के गर्न सकिन्छ त? यसमा पनि त्यस्तै हो। मानिलिउँ जम्माजम्मी यति चाहिँ भोटहरू खसेका थिए अरे। यो भनेको के भयो? जम्माजम्मी खसेको भोटहरू भए। यिनमा के भएछ? पहिलो पार्टीले 1/2 भनेपछि यो पुरैलाई हामीले 2 भागमा टुक्राउने र त्यो 2 भागको 1 भाग चाहिँ कसले पाएको रहेछ त? पहिलो पार्टीले त्यति भोट पाएको रहेछ है। पहिलो पार्टीले यति पायो भोट। ल अब अर्को हेरौँ। अनि दोस्रो पार्टीले 1/3 भने पछाडि 1/3 भनेको कति हुने भयो त? यो दोस्रो पार्टीको है। ल यस्तो भयो। अब ठिक छ है। ल दोस्रो पार्टीले कति? 1/3 है। दोस्रो पार्टीले पाएको भनेको यति अंश भनौँ न, 1/3 पायो। 1/2 1/3। अब हामीले यहाँनिर के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि यहाँबाट यिनीहरूले पाएको भोट त पाइहाल्यो, बाँकी भोट भनेको चाहिँ फेरि के भएको थियो अरे? रद्द भएको थियो अरे। अब कति भोट चाहिँ रद्द भयो त खासमा भन्ने कुरा चाहिँ निकाल्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ त भन्दा पहिला यसलाई जोड्नुपर्छ। यो जोड्ने सम्मको कुरा त हामीले बुझिन्छ भन्दा पनि एकछिन है, यहाँनिर थोरै समस्या पर्यो। ल अब पहिला सुरुमा त यसलाई हामीले के गर्नुपर्छ? जोड्नुपर्छ। जोड्न पनि त्यस्तो सजिलो हुँदैन। किन हुँदैन भन्दाखेरि जोड्दाखेरि यहाँनिर हामीले यो अंशहरू जुन छ नि, अंशहरू यहाँनिर तलमाथि भइरहेको हुन्छ। सिधै जोड्दा यस्तो हुन्छ। यो किन भएको हो भन्ने कुरा पनि छ। फेरि असमान हर भएको कारणले हामीले यहाँनिर जोड्दाखेरि ठ्याक्कै यो कुरा देख्न सक्दैनौँ। तर यसलाई समान हर त बनाउन सकिन्छ नि त। समान हर बनाउनु भनेको के हो भन्ने कुरा पनि ठ्याक्कै देखाइदिन्छु। ल हेर्नुहोस् है। समान हर बनाउनु भनेको यहाँनिर यो 1/2 छ। 1/2 अब 3लाई 2 पनि बनाउन मिल्दैन, 2लाई 3 पनि बनाउन मिल्दैन। समान बनाउनको लागि यिनीहरूको लस लिने, लस 6 हुन्छ भनेपछि 3लाई 6 बनाउन गुणन 2 गर्ने भनेको कति हुन्छ? 2/6 हुन्छ। त्यसरी नै यसलाई पनि 1/3 र 2/3 गरेर 3/6 बनाउने भने पछाडि यसलाई पनि तपाईहरूले 6 वटा टुक्रामा विभाजन गर्नु पर्यो अझै है। यसरी 6 वटा हर बनाउने। 6 वटा हर बनाउनु भनेको 6 भागमा त्यो पुरालाई चाहिँ 6 भागमा बाँड्नु भयो। अब यसको पनि खासमा पहिला 2 थियो। अब हर 6 बनाउनको लागि ठ्याक्कै तलकै जसरी यसलाई पनि तपाईहरूले 6 टुक्रामा विभाजन गर्न सक्नुहुन्छ। ल यसलाई पनि हामीले के गर्यौँ त? 6 भागमा बाँड्यौँ है। अब यसलाई जोड्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ त? ठ्याक्कै यति हुँदो रहेछ भनेर गन्न सकिन्छ। जस्तै अब हाम्रो जवाफ के भयो? 6 भागमा
1 भाग 2 भाग 3 भाग 4 भाग र 5 भाग चाहिँ यतापट्टिको 2टा भाग भनेको दोस्रो पार्टीको खसेको भोट भयो, यतापट्टिको पहिलो पार्टीको खसेको भोट भयो। अब यो भाग भनेको के भएको रहेछ, रद्द भएको रहेछ। भनेको 6 भागको 1 भाग चाहिँ के भएको रहेछ, रद्द भएको रहेछ भनेर हामीले यहाँबाट बुझ्न सकिन्छ। यो बुझ्ने कुरा भयो। अब यसलाई हल गर्दा कसरी गर्ने, पहिला सुरुमा पहिलो पार्टीले पाएको भोट, पहिलो पार्टीले पाएको भोट बराबर कति भयो, आधी भोट 1/2 र दोस्रो पार्टीले पाएको भोट बराबर कति, 1/3 भने पछाडि अब जम्मा जम्मी पाएको भोट अथवा रद्द नभएको भोट भनेर भन्दा पनि भयो है। यिनीहरूले पाएको भोट जम्मा रद्द नभएको भोट है। रद्द नभएको भोट कति हुने रहेछ, यति भोट पहिलो पार्टीले, यति भोट दोस्रो पार्टीले। एउटा जोड्दाखेरि पार्टीहरूले पाएको भोट भयो। पाएको भोट भनेको त गनिएको भोट हो र कुन भोट मात्र गनिन्छ, रद्द नभएको भोट मात्र गनिन्छ। रद्द भएको भोट त गनिँदैन नि त। भने पछाडि यति जम्मा जम्मी भोट चाहिँ रद्द नभएको रहेछ। अब हामीले जम्मैबाट यो रद्द नभएको घटायौँ भने के आउँछ, रद्द भएको भोट आउँछ। त्यसरी गर्ने हो के। ल पहिला सुरुमा यिनीहरूको हर एउटै बनाउने, यसलाई 6 बनाउन गुणन 3 गुणन 2 अनि भनेको 5/6 आयो। यति भइसके पछाडि यहाँबाट अब हामीले के गर्न सक्छौँ त, रद्द भएको भोट निकाल्न। रद्द भएको भोट बराबर कति हुन्छ, पुरै भोटमा यति भोट रद्द नभएको। यहाँ केले के जनाउँछ भन्दा यसले चाहिँ पुरै भोट जनाउँछ, पुरै भोट, र यसले चाहिँ के जनाउँछ त, रद्द नभएको भोट है। ल अब यो भनेको के भयो, यसको लागि पनि पहिला सुरुमा त यो त केमा छ, पूर्णाङ्कमा छ, पूर्ण सङ्ख्यामा छ। पूर्ण सङ्ख्या भइसके पछाडि यसलाई हामीले पहिला भिन्न बनाउनु पर्यो। भिन्न बनाउन भाग 1 गर्न सकिन्छ। अब यिनीहरू असमान हर भएको कारणले हर समान बनाउनु पर्यो। त्यसको लागि मैले माथि र तल दुवैमा गुणन 6 गरेँ। अब के गर्न सकियो त, यसरी हामीले हल गर्छौँ है। ल केही पनि गाह्रो कुरा थिएन। अब अर्को प्रश्न हेरौँ है त। अर्को प्रश्न छ 5 नम्बरमा। एउटा थैलीमा भएको पैसामध्ये रामले आधी र श्यामले 3/10 भाग लिएछन्। बाँकी भाग महेशले लिएछ भने महेशले कति भाग पाएछ। बाँकी भाग महेशले पाएछ भने
दिएछ भने महेशले कति भाग पाएछ? यस्तो छ प्रश्न, ल हेरौँ है। अब यसको लागि ठ्याक्कै ऐकै जस्तो कुरा हो, केही पनि समस्या, केही पनि गाह्रो छैन है। रामले लिएको भाग बराबर, रामले कति हो? यति। अनि त्यस पछाडि श्यामले लिएको भाग बराबर कति हो? अब हामीले निकाल्नु पर्ने के छ? बाँकी सबै महेशले लिएको भाग, महेशले के लिएको? बाँकी भाग लिएको हो नि त, कोष्टकभित्र राखेँ मैले। यो जानकारीका लागि लेखेको हो। बाँकी भाग बराबर कति भन्ने प्रश्न हो। पहिला सुरुमा हामीले के गर्न सकिन्छ त? जम्मा जम्मी पैसाबाट राम र श्यामले मिलेर कति लिए भन्ने कुरा निकालौँ है त पहिला। यहाँ रामले र श्यामले लिएको जम्मा पैसा भनेको बराबर के भयो? रामले लिएको भाग 1/2 र 3/10। अब यो दुईटालाई जोड्नु पर्यो, असमान हर छ। समान हर बनाउनको लागि 2 लाई 10 बनाउन गुणन 5 गर्न सकिन्छ। 5/10 भनेको कति भयो? भनेको चाहिँ 8/10 चाहिँ कसले लिएको रहेछ? 8/10 चाहिँ राम र श्याम मिलेर लगेको पैसा भनेको 8/10 रहेछ। भनेको कति हुन्छ? भनेको 2 चौको 2 पञ्चे भने पछाडि 4/5 पनि राख्न सकिने रहेछ। अब बाँकी सबै कसले लगेको हो? महेशले हो। भने पछाडि महेशले लिएको भाग बराबर भाग। अब महेशले लिएको भागलाई हामीले के पनि भन्न सकिन्छ त? फेरि यसलाई हामीले बाँकी भाग पनि भन्न सकिन्छ। बाँकी भाग बराबर के हुने भयो? पुरै पैसा, जम्मा जम्मी पैसाबाट कति? 4/5 चाहिँ राम र श्यामले लगिसके भने बाँकी जति सबै कसले लग्यो? महेशले लग्यो। भनेको के भयो त? अब 1 भनेको पूर्ण हो, त्यसैले यसलाई हामीले भिन्नमा परिवर्तन गरौँ। पहिला भिन्नमा लगिसके पछाडि असमान हर भएका कारणले समान हर बनाउन 5 ले माथि र तल, हरमा र अंशमा गुणन गर्ने। ठिक छ? ल यो भइसके पछाडि के भन्न सकियो त? 5/5 माइनस 4/5। ठिक छ? बुझिन्छ है? ल अब अर्को प्रश्नमा जाउँ है त। एउटा सिनेमा हलमा भएका सम्पूर्ण सिटहरूमध्ये सिटहरूमध्ये 3/7 सिट प्रथम श्रेणीका
रहेछन्। बाँकी सिट तेस्रो श्रेणीका रहेछन् भने बाँकी सिट के को तेस्रो श्रेणीको कति भाग सिट तेस्रो श्रेणीमा रहेछन्। यो छ प्रश्न, ठ्याक्कै ऐको जस्तै हो है। अब यसमा हामीले के गर्छौँ, प्रथम श्रेणीको लागि पहिला सुरुमा हेर्नुहोस् त, हामीलाई प्रश्नले दिएकै कुराहरूलाई खेलाउने हो। यहाँ प्रथम श्रेणीका सिट कति छ, दोस्रो श्रेणीको चौध, अनि हामीलाई अर्को के चाहियो, बाँकी सिट तेस्रो श्रेणीको सिट कति। यो बाँकी है, ठ्याक्कै ऐको है, ऐको जस्तै नै गर्ने। कसरी गर्न सकिन्छ, अब एउटा चाहिँ तपाईँहरूलाई मैले सरलीकरणको जस्तै नै सिधै पनि गराइदिन्छु है त। बाँकी सिट बराबर तीन बाई 7 प्लस 5 बाई 14, यसरी हामीले सिधै पनि गर्न सकिन्छ। यो भनेको सरल गरमा भएको प्रश्न जस्तै हुन्छ। हामीले यहाँ के गरेको भन्दा जम्मा जम्मी सिटबाट पहिलो र दोस्रोमा भएको सिटलाई घटाइयो भने बाँकी सिट आउँछ भन्ने कुरा हामीले यहाँनिर प्रयोग गर्न खोज्दैछौँ। र अब त्यसलाई प्रयोग गर्दाखेरि हामीले यहाँ के गर्नु पर्यो त, पहिला सुरुमा कोष्ठकभित्रको काम गर्नु पर्यो र 3 असमान हर भनेपछि समान हर बनाउन गुणन 2 गर्न सकिन्छ है। 7 दुना 14 हुन्छ नि त, अनि त्यति गर्ने बित्तिकै त यो त समान हर भयो होइन। ल 11 बाई 14 भइसके पछाडि अब यसलाई पनि हामीले पहिला सुरुमा यसलाई भिन्नमा परिवर्तन गरौँ। भिन्नमा परिवर्तन गरिसके पछाडि समान हर बनाउन 14 ले गुणन गरौँ। ल यो चाहिँ हाम्रो के भयो त, उत्तर भयो। यसरी हल गरिन्छ है। यो भयो। यो भइसके पछाडि आज हामी अब यति नै गर्छौँ है। अनि योभन्दा अर्को कक्षामा चाहिँ म तपाईँहरूलाई भिन्नको गुणानको बारेमा पढाउने छु। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला भन्दै आजको कक्षाबाट म बिदा माग्न चाहन्छु। यदि केही समस्या भएमा, हल गर्दाखेरि केही समस्या आएमा हामीलाई यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, 98 495 95 8 95। धन्यवाद।